हेलो मित्रहरू नमस्कार, म रमेश मुक्तान फ्रम काठमाडौँ। यो भेहिकल चाहिँ हाम्रो महिन्द्राको KUV100 एम फ्याल्कन BS4 इन्जिन। यसको चाहिँ प्रब्लम के थियो भन्दाखेरि हाम्रो कुलेन्टमा चाहिँ इन्जिन ओइल मिक्स भएको थियो है। तर हाम्रो इन्जिन ओइलमा भने चाहिँ कुलेन्ट मिक्स भएको छैन, मात्रै कुलेन्टमा चाहिँ इन्जिन ओइल मिक्स भएको थियो। मैले ओइल डिपिस्टिक गेज निकाले, यसमा हाम्रो कुनै पनि कुलेन्ट मिक्स भएको छैन, एकदम प्रोपर ओके छ। हाम्रो इन्जिन ओइल चाहिँ इन्जिन ओइलमा हाम्रो कुलेन्ट मिसिएको छैन, तर इन्जिन ओइल चाहिँ हाम्रो कुलेन्टमा मिक्स भएको छ। हामीले कुलेन्टको चाहिँ रिजर्भर ट्याङ्क र अगाडिको बम्पर, रेडिएटर, देन हाम्रो ओइल कुलर निकालिसकेको छ है। ठिक छ, हाम्रो कन्डिसन एकदमै खराब छ। यी कुलेन्टको कन्डिसन यस्तो छ, पुरै इन्जिन ओइल चाहिँ कुलेन्टमा आएर मिक्स भएर यस्तो छ। यो पुरै कुलेन्ट लाइन इन्जिन ओइल कुलेन्ट लाइन चाहिँ इन्जिन ओइल आएर चाहिँ पुरै यस्तो खराब भएको छ, यस्तो चोक भएको छ है। यो कुलेन्टको कुनै पनि होस पाइपहरू कुनै रियुजको लायकको छैन है, पुरै ड्यामेज भइसकेको छ। कुलेन्ट आएर कुलेन्टमा चाहिँ इन्जिन ओइल आएर यस्तो छ यार। देख्नुभयो नि, यो कुनै अब हामीले यो रियुजको लायकको छैन, यो सबै हामीले चेन्ज गर्नुपर्ने हुन्छ। ठिक छ, त्यसपछि मेन हामीले क्लिनिङमा एकदमै यसमा चाहिँ डिफिकल्ट हुन्छ है। भित्रको इन्जिन ओइल पुरै छिरेको छ यो कुलेन्टको लाइनमा। यो हाम्रो ओइल कुलर लाग्ने हाम्रो यो लोकेसन भयो, ओइल कुलर लाग्ने लोकेसन। ठिक छ, यो हाम्रो कुलेन्टको इनपुट लाइन भने यो आउटपुट है। ठिक छ, हामीले ओइल कुलर यहाँ रिमुभ गरिसकेको छौँ है। ठिक छ, ओइल कुलर यहाँ रिमुभ गरिसकेको छौँ। ओइल कुलर हामीले टेस्ट गरिसकेको छौँ है, डायग्नोस गरिसकेको छौँ कि ओइल कुलरको फल्टको कारणले हो कि या ग्यास्केटको कारणले भनेर चाहिँ हामीले डायग्नोस गर्ने क्रममा चाहिँ ओइल कुलरमा चाहिँ हामीले फल्ट भेटायो। ठिक छ, अर्को हामीले ध्यान दिनुपर्ने अथवा हामीले चाहिँ अलिकति लोजिक लाउनु पर्ने कुरा चाहिँ के छ भन्दाखेरि इन्जिन ओइल हाम्रो कुलेन्ट ट्याङ्कमा आयो, तर कुलेन्ट चाहिँ हाम्रो इन्जिन ओइलमा चाहिँ मिक्स भएन। यो रिजन कहाँबाट क्रिएट हुनसक्छ त्यो चाहिँ हामीले लोजिक लाउनु पर्ने हुन्छ, अर्थात् एनालाइज गर्नुपर्ने हुन्छ। त्यसै अनुसार चाहिँ हामीले डायग्नोस गर्नुपर्ने हुन्छ है। ठिक छ, किनकि हाम्रो म्याक्सिमम 95% चाहिँ हाम्रो इन्जिन ओइल कुलेन्टमा आउनुको रिजन र कुलेन्ट इन्जिन ओइलमा नजानुको रिजन चाहिँ 95% चाहिँ हाम्रो ओइल कुलरको फल्टको कारणले चाहिँ इन्जिन ओइल चाहिँ हाम्रो कुलेन्टमा आउँछ र कुलेन्ट चाहिँ इन्जिन ओइलमा जाँदैन। ठिक छ, किन त भन्दाखेरि हाम्रो इन्जिन ओइल र हाम्रो कुलेन्ट चाहिँ एउटै हाम्रो यहाँनिर यो हाम्रो यो भयो है, यो भयो हाम्रो ओइल कुलर। यो भयो ओइल कुलर, हामीले बाहिर रिमुभ गरिसकेको छ भने यसमा भनेको इन्जिन ओइल र कुलेन्टको चाहिँ एउटा आफ्नो ज्याकेट हुन्छ है, आफ्नो। यो भित्र चाहिँ एक साइडमा कुलेन्ट खेल्छ र अर्को साइडमा भनेको चाहिँ ओइल खेल्छ, इन्जिन ओइल खेल्छ है। ठिक छ, इन्जिन ओइलको प्रेसर चाहिँ हाम्रो कुलेन्टको भन्दा हाई हुन्छ। त्यही कारणले गर्दाखेरि बाइचान्स कुनै कारणले यो ओइल कुलरको यो हाम्रो कुलेन्ट र ओइल कुलरको ज्याकेटको बिचमा एक साइडमा कुलेन्ट खेल्छ, एक साइडमा चाहिँ ओइल खेल्छ भने त्यो बिचमा चाहिँ सानो अलिकति मात्र क्र्याक भयो अथवा केही मात्रामा चाहिँ लिकेज भयो, विक भयो भने कुलेन्टको भन्दा इन्जिन ओइलको प्रेसर हाई भएको कारणले गर्दाखेरि इन्जिन ओइल चाहिँ कुलेन्टतर्फ जान्छ, तर कुलेन्ट भनेको चाहिँ हाम्रो इन्जिन ओइलतर्फ जाँदैन है। हामीले फल्ट डायग्नोस गर्ने क्रममा चाहिँ इन्जिन ओइल कुलेन्टमा आउनुको कारण र कुलेन्ट चाहिँ इन्जिन ओइलमा नजानुको कारण चाहिँ यो ओइल कुलरको चाहिँ फल्ट हामीले भेटाएको छौँ। यो हाम्रो ब्रेक पाइप भयो है, अगाडिको हाम्रो डिस्क ब्रेकको चाहिँ ब्रेक ट्युब भयो, यो रबरको, जहाँनिर चाहिँ हाम्रो यो टर्बोमा जाने टर्बोलाई लुब्रिकेट गर्ने पाइप लाग्छ। त्यहाँबाट चाहिँ हामीले यहाँबाट चाहिँ एयर हावाले प्रेस गरेर अरू हामीले कुलेन्टको लाइन ब्लक गऱ्यौँ है। यो साइडको
यो कुलेनको लाइन भयो, यो पनि कुलेनको लाइन भयो है। देन यतापट्टि यहाँनिर चाहिँ हाम्रो इन्जिन ओइलको लाइन हुन्छ है, यो इनपुट र आउटपुट यो मुनिको जुन मैले ब्लक गरेको छ यो, ठिक छ। यो इन्जिन ओइलको लाइन भयो, यो माथिको कुलेनको लाइन, ठिक छ। इन्जिन ओइलको लाइनमा चाहिँ मैले पुरै ब्लक गरिदिएको साइडमा, ठिक छ। अनि यो साइडमा इन्जिन ओइलको लाइन, यहाँबाट मैले चाहिँ एयर हावा हालेर त्यसपछि यो ब्लक गरिसकेपछि यो कुलेनको लाइनमा हामीले पानी भरेर यहाँबाट चाहिँ हावाको प्रेसर दिइसकेपछि यहाँनिर पानीमा चाहिँ एउटा हावाले चाहिँ बबल दिन्छ, फोका आउँछ। त्यसपछि चाहिँ यदि फोका आयो भने चाहिँ यो ओइल कुलर फल्ट छ, यदि फोका आएन भने चाहिँ यो ओइल कुलर फल्ट छैन भने चाहिँ हामीले यसरी सजिलै आफ्नो भनौँ न अनुभवको आधारमा आफूले चाहिँ एउटा लोजिक लगाएर चाहिँ यसरी सजिलै हामीले यो ओइल कुलरको चाहिँ फल्ट हो या ग्यास्केटकै फल्ट हो या अन्य कुनै भागको चाहिँ फल्ट छ भनेर चाहिँ हामीले सजिलै डायग्नोस गर्न सक्छौँ र पत्ता लगाउन सक्छौँ। र यो कसरी गर्छ त्यो पनि म यहाँनिर पानी हालेर हावाको प्रेसरले पनि देखाउँछु नापेर है, ठिक छ। अब त्यो चेक गर्नको लागि चाहिँ हामी म्यानुअली यसरी चाहिँ सजिलै चेक गर्न सक्छौँ है। हामी आफ्नै वर्कसपमा चाहिँ एउटा जोगाड लगाएर आफ्नो, अब म यो एयर गन चाहिँ यसमा हाल्छु, त्यसपछि यहाँनिर एयरको बबल आउँछ है। अब हामी हेर्न सक्छौँ यहाँनिर एयरको चाहिँ बबल्स आइरहेको छ, ठिक छ। इन्जिन ओइलको लाइनमा हामीले हावा हान्ने क्रममा चाहिँ कुलेनमा अब एयर चाहिँ ट्रान्सफर भइरहेछ अथवा पानीमा चाहिँ पानीको फोका आइरहेको छ भने हाम्रो फल्ट भयो भने चाहिँ यो ओइल कुलरै फल्ट छ भनेर हामी सजिलै पत्ता लगाउन सक्छौँ। यहाँनिर अब हामी हेर्न सक्छौँ पानीको फोका आइरहेको छ। यति भइसकेपछि भनेपछि हाम्रो यो ओइल कुलर नै फल्ट छ भनेर चाहिँ हामी सजिलै चाहिँ यसरी डायग्नोस गर्न सक्छौँ है। अब हामी यो एकदमै प्रपर क्लिन गर्न जाँदैछौँ। यो हाम्रो यता भयो यो एसीको हिटर कोइलभित्र हेर्नु, यो पुरै कुलेनको लाइनमा पुरै ओइल जमेर चाहिँ पुरै ब्लक भएको छ है। यदि यो हामीले प्रपरली क्लिन गरेन भने फेरि चाहिँ यो इन्जिन ओइल यो कुलेनको लाइनमा इन्जिन ओइलको यो लेयर छ यो जब जमेको यसले फेरि चाहिँ हाम्रो इन्जिन चाहिँ ड्यामेज गरिदिन सक्छ है। यो क्लिन चाहिँ हामीले एकदम 100% गर्न जरुरी छ। त्यही कारणले गर्दा चाहिँ हामीले यो कुलेनको लाइन चाहिँ सबै बाहिर निकालिसकेका छौँ भने रेडिएटर यहाँनिर छ। रेडिएटरभित्र यस्तो छ रेडिएटरको हालत है। यो के छ रेडिएटरको भित्र यस्तो चोक छ। यो रेडिएटर पनि सर्भिस गर्नु जरुरी छ। यो माथिको भाग चाहिँ हाम्रो सर्भिस गर्दाखेरि चाहिँ यो बाहिर रिमुभ गर्न मिल्छ, यो डिभाइड हुन्छ है यो कालो भाग। त्यसपछि यो रेडिएटरको यो पाइप लाइनमा गेजले हानेर चाहिँ एकदम प्रपरली क्लिन गर्नुपर्ने हुन्छ। अनि त्यसपछि रह्यो हाम्रो यो इन्टरकुलर भयो। इन्टरकुलर पनि क्लिन गर्नुपर्ने छ। त्यसपछि हाम्रो इन्टेक मेनिफोल्ड यस्तो छ। इन्टेक मेनिफोल्डको हालत, इन्टेक मेनिफोल्डमा यति धेरै अहिलेसम्म यार कुनै पनि इन्टेक मेनिफोल्ड क्लिन गरेकै छैन। यस्तो छ जहाँ अक्सिजन जाने पाइपलाइन इन्टेक मेनिफोल्डमा यस्तो चोक छ यार। भनेपछि कहाँबाट पिकअप आउनु? पिकअप एकदम जेरो छ, जेरो। गाडी एकदम मरेर गुड्छ भने गाडी अगाडि भाग्न तयारै छैन। यसो छ। यो EGR कुलर भइहाल्यो। यसको यहाँ EGR कुलर यहाँ छ है। यो EGR कुलर पनि हामीले एकदम क्लिन पर्ने जरुरी छ। EGR कुलर भित्र पनि चोक एकदम मसिनो रेडिएटरको जस्तै भित्र वाटर ज्याकेट हुन्छ है। EGR कुलर पनि यो पनि क्लिन गर्नुपर्ने जरुरी छ। अर्को मेन भनेको यो इन्टेक मेनिफोल्ड, यो इन्टेक मेनिफोल्डको हालत यस्तो छ। हजुर
यस्तो छ है इन्टेक manifoldको हालत। यो पनि एकदम हामीले क्लिन गर्नु पनि जरुरी छ 100%। ठिक छ। पाइपलाइन यस्तै हावा हानेको है। ओइल यो कुलेनको ज्याकेट ठिक छ। कुलेनको ज्याकेट हुन्छ हाम्रो यो इन्जिनको ब्लकभित्र है, त्यो हामीले प्रपरली क्लिन गरिसकेछौँ भने अब यसमा हामीले डिजलले र पेट्रोलले क्लिन गरिसकेछौँ भने अब त्यसपछि हामीले सरफले अथवा पानीले चाहिँ साफ गर्नुपर्ने हुन्छ। ठिक छ। त्यसपछि हाम्रो कुलेनको पाइपको लाइन सबै चेन्ज गर्नुपर्ने हुन्छ। यहाँनिर हाम्रो HVAC को हिटर कोइल पनि एकदमै चोक भएको थियो, यो पनि साफ गरिसकेछ। ठिक छ। ओके भयो। मित्रहरू अब चाहिँ हामीले हाम्रो KUV100 चाहिँ कुलेनको लाइनमा चाहिँ हामीले सरफ पानी सरफ र स्याम्पू हालेर चाहिँ भित्र लगाएको छ भने अब हामीले वासिङ गर्ने चाहिँ प्रपरली हाम्रो चलो हामीले कुलेनको लाइन भयो। मित्रहरू हामीले चाहिँ यो इन्टेक manifold पनि क्लिन गरिसकेछौँ है प्रपरली। यो भित्र चाहिँ हाम्रो पहिला पुरै कालो थियो भने हाम्रो भेहिकलको फोक्सो भनेर नि यसलाई चिनिन्छ है। जस्तै कि हाम्रो ह्युमन बिइङको मानव जातिको चाहिँ फोक्सोको काम गर्छ भने हाम्रो गाडीको अथवा भेहिकलको चाहिँ फोक्सोको काम चाहिँ यसले गर्छ। सास फेर्ने, सास लिने र फेर्ने। अब हामी यो प्रपरली इन्स्टल गर्न जाँदैछौँ। हामीले ओइल कुलर पनि फिटिङ गरिसकेछौँ है। अब बाँकी काम हाम्रो पछाडिको EGR, यहाँ EGR कुलर लाग्छ मुनि। ठिक छ। त्यसमा अनि यही पछाडि हाम्रो इन्टेक manifold लाग्ने भयो। पहिला हामी भेहिकल स्टार्ट गर्नुभन्दा अगाडि चाहिँ हामी एयर ब्लिड गर्छौँ, किनकि एयर ब्लिड गर्न जरुरी छ। हामीले फ्युल लाइन पनि खोलेको थियो भने। ठिक छ। अब चाहिँ हाम्रो भेहिकल स्टार्ट गर्नको लागि रेडी छौँ है। हामीले सबै फिट गरिसकेका छौँ। रेडिएटर हाम्रो यो अगाडिको कन्डेन्सर यसमै झुन्डेको थियो भने मेन हाम्रो प्रब्लम भनेको यो ओइल कुलर है। ओइल कुलरको प्रब्लम भएको कारणले गर्दाखेरि हाम्रो इन्जिन ओइल चाहिँ कुलेन्टमा चाहिँ मिक्स भएको थियो, तर इन्जिन ओइलमा चाहिँ कुलेन्ट मिक्स भएको थिएन। ठिक छ। इन्टेक manifold फिट गर्यो। पछाडि हाम्रो EGR कुलर सब फिट गरिसक्यो भने हाम्रो पानीको ट्याङ्क हो प्रपर हामीले सफा गरेर हालिसकेछौँ भने। मित्रहरू हामीले चाहिँ भेहिकलको हाम्रो ओइल कुलर देन रेडिएटरदेखि लिएर इन्टेक manifold EGR कुलर सबै चाहिँ फिट गरेर भ्याइसकेको छौँ भने अब हाम्रो भेहिकल चाहिँ स्टार्ट गरेर हाम्रो इन्जिन ओइल कुलेन्टमा मिक्स हुन्छ हुँदैन त्यो टेस्ट गर्न जाँदैछौँ है। ठिक छ। हाम्रो प्रब्लम चाहिँ 100% सल्भ हुनुपर्छ जहाँसम्म लाग्छ, किनकि हाम्रो फल्ट भनेको ओइल कुलरमै थियो। जुन ओइल कुलर हामीले टेस्ट गरेर पनि देखायो एयर गनको प्रेसरबाट। ठिक छ। अब सर्वप्रथम चाहिँ हामीले भेहिकलमा चाहिँ कुलेन्ट हाल्नुभन्दा अगाडि गाडी प्रपर ओके भइसकेपछि मात्रै हामी कस्टमरलाई भेहिकल दिने बेलामा मात्रै कुलेन्ट हालेर पठाउँछौँ र हाल्नु पानी। हामी चाहिँ जारको ड्रिङ्किङ वाटर हाल्दैछौँ है। भयो रेडी छ। हान्नु अब एकछिन पाउनु ल, म ओइल चेक गर्छु पहिला। ओइल चेक गर्छु कि ओइल
हाम्रो इन्जिन ओइल प्रपर ओके छ। ल हान्नु। अब हामी भेहिकल स्टार्ट गर्न जाँदैछौँ है। ठिक छ। अब हेरौँ हाम्रो फिडब्याक कस्तो आउँछ। ल हान्नु स्टार्ट। मोबिलको बत्ती निभेछ। मित्रहरू हामीले चाहिँ भेहिकल स्टार्ट गरिसकेको छौँ है। अब स्टार्टमै राख्छौँ केही क्षणलाई। ओइ पानी ल्याउनु पऱ्यो सेरे, पानी घट्यो। यो हाम्रो ओइल कुलर एसेम्बली पुरानो भयो। यही थियो हाम्रो मेन ड्यामेज। ठिक छ। र कुलेनको बोतल चाहिँ यसरी राखेको छौँ है। जति पनि मुनि भएको चाहिँ अलिअलि भएको रहल पहल अलिअलि भएको टाँसिएको चिल्लोपन र लुब्रिकेट चाहिँ यो पानीको माथि तैरिन्छ। त्यसपछि बाहिर निस्किनलाई सजिलै सहज हुन्छ भनेर चाहिँ हामीले कुलेन यसरी राखेको छौँ भने अब हामी फेरि भेहिकल स्टार्ट गर्छौँ। ठिक छ। अहिलेसम्म हाम्रो कुलेनमा इन्जिन ओइल मिक्स भएको छैन। ठिक छ। इन्जिन ओइलमा पनि कुलेन मिक्स भएको छैन। इन्जिन ओइलमा कुलेन पहिला पनि मिक्स भएको थिएन, प्रपर ओके थियो भने। अब हामी फेरि भेहिकल स्टार्ट गर्छौँ। हाम्रो भेहिकलको इन्स्ट्रुमेन्ट क्लस्टरमा ओबिडी चेक लामा आएको छ भने ओइल प्रेसरको लाइट पनि आएको छ। अब हामी भेहिकल स्टार्ट गर्छौँ। मैले भेहिकल स्टार्ट गर्यो। स्टार्ट गर्ने बित्तिकै हाम्रो ओइल प्रेसरको लाइट पनि ब्याक भएको छ भने हामीले स्क्यानर पनि लगाइसकेको छौँ है। स्क्यानर लगाइसकेको छ भने हाम्रो इन्जिन कुलेन्ट टेम्परेचर चाहिँ 60 डिग्री भएको छ अहिले। सरी, पहिला हामी एकचोटि हाम्रो इलेक्ट्रिक फ्यान प्रपर ओके छ कि छैन त्यो पनि पहिला चेक गर्छौँ। हामी एक्चुएटर टेस्टमा जान्छौँ है। ठिक छ। एक्चुएटर टेस्टमा गइसकेपछि हामी फेन वान हामीले फेन 1 चेक गर्छौँ। ठिक छ। हामीले फेन 1 अन गर्यो है। ठिक छ। फेन 1 अन गर्दाखेरि फेन एक्टिभ भएको छ कि छैन त्यो पनि चेक गर्छौँ पहिला। हाम्रो फेन चलिरहेको छ है। ठिक छ। एक्चुअली टेस्टमा यो फेन 1 भयो। फेन 1 अर्थात् लो फेन है। अब एक्चुएटर टेस्ट म अफ गर्छु। फेन 1 अफ भयो है। ठिक छ। हाम्रो फेन अफ भइसकेको छ भने बिस्तारै हाम्रो फेन अफ भयो। फेरि हामी फेन 2 अन गर्छौँ। हाई फेन पनि प्रपर काम गरेको छ कि छैन भन्दा चेक गर्नुपर्ने हुन्छ। हामीले फेन 2 पनि अन गर्यो। फेन 2 अन गरिसकेपछि हाम्रो हाई फेन पनि प्रपर चलिरहेको छ भने कुलिङ सिस्टमको हाम्रो फेन प्रपर ओके छ। अब यसलाई हामी एक्चुएटर टेस्ट अफ गर्छौँ। ठिक छ। एक्चुएटर अफ गर्यो। अफ गरिसकेपछि अब हामी लाइभ डाटामै जान्छौँ। ठिक छ। लाइभ डाटामा गइसकेपछि हाम्रो लाइभ डाटामा हामी हेर्न सक्छौँ हाम्रो अहिले एक्चुअल कुलेन्ट टेम्परेचर 71 डिग्री सेल्सियस पुगेछ भने हाम्रो यो कुलेन्ट टेम्परेचर जबसम्म 82 डिग्री सेल्सियस पुग्दैन तबसम्म भनेको हाम्रो थर्मोस्टेट भल्भ ओपन हुँदैन र हाम्रो फेन 1 अन हुनको लागि चाहिँ कुलेन्ट टेम्परेचर 101 डिग्री सेल्सियस पुग्नुपर्छ भने ओके मित्रहरू, आजको लागि यति नै। ठिक छ। हजुरहरूलाई हाम्रो यस भिडियो के कस्तो लाग्यो मुनि कमेन्ट बक्समा अवश्य प्रतिक्रिया दिनु होला र साथै च्यानलमा नयाँ हुनुहुन्छ वा अहिलेसम्म पनि मेरो यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने लाइक तथा शेयर गरी च्यानललाई सब्स्क्राइब गर्नुहोस् र साथै सँगै आउने अल नोटिफिकेसन बेललाई पनि प्रेस गर्नुहोस् ताकि यस्तै अटोमोटिभ तथा भेहिकल टेक्निकलसँग सम्बन्धित अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा तपाईले प्राप्त होस्। ओके, थ्यांक यू।